Hello friends, once again welcome back to the YouTube channel. साथीहरु तपाई एउटा कुरा नोटिस गर्नुभएको होला हवाई जहाजहरु तपाईहरुको दिमागमा यो लागेको होला हवाई जहाजहरु आकाशमा जुनसुकै बाटो भएर जान सक्छ वा पाइलटलाई जहाँ मन लाग्यो त्यहाँबाट त्यो ल्यान्ड गर्न सक्छ हो तर त्यस्तो एक्चुअली हुँदैन हवाई जहाज पनि आकाशमा एउटा फिक्स बाटो भएर मुभ गर्ने गर्छन् अन्यथा त्यो बाटोहरुबाट अरु पनि प्लेन्सहरु गइरहेका हुन्छन् र एयर क्रैशहरु हुने सम्भावना बढी हुन्छ र त्यो एरोप्लेनलाई कन्ट्रोल गर्ने काम जमिनमा बसेको ट्राफिक कन्ट्रोलर व्यक्तिले गरिरहेका हुन्छन् र ट्राफिक कन्ट्रोलर व्यक्तिले पाइलटलाई राडारको थ्रु कम्युनिकेट गरिरहेका हुन्छन् है त्यो राडारबाट सिग्नल पठाउँदै गरेको र त्यही सिग्नलको आधारमा कुनै पनि पाइलटले आफ्नो प्लेनलाई कतिको उचाइमा उडाउने कति डिग्रीमा टर्न गर्ने त्यो सबै कुरा त्यहाँबाट कन्ट्रोलरबाट पठाएको नियम अनुसारले तिनीहरूले फ्लाइ गराइरहेको हुन्छ गाडी प्लेनलाई चलाइरहेका हुन्छन् र त्यही कारण हो यिनीहरूले ट्राफिक कन्ट्रोलरको निर्देशन प्रयोग गरेन भने एयर क्रैशेसहरु सम्भावना बढी हुने गर्छ त्यसकारणले तिनीहरूको प्रत्येक इच एन्ड एभ्री मोमेन्ट ट्राफिक कन्ट्रोलरकै अन्डरमा काम गरिरहेका हुन्छन् सो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र शेयर पनि गर्नु होला सँगसँगै च्यानललाई सब्स्क्राइब पनि गर्नु होला हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ सी यु इन द नेक्स्ट भिडियो थ्यांक यू